ओके, अब हामी आज केही बाँकी न्युमेरिकलहरू गर्छौँ रेडियो एक्टिभिटीबाट। म्याक्सिमम प्राय आउने टाइपको क्वेसनहरू, डिफ्रेन्ट टाइपको क्वेसनहरू अघिल्लो भिडियोमा चाहिँ गरिसकिएको छ। अब तपाईँहरूले चाहिँ हेर्नुभएको छैन भने फर्स्ट पार्ट र सेकेन्ड पार्ट चाहिँ यो च्याप्टरको हेर्नु होला। अब आज चाहिँ यो न्युमेरिकल बाँकी भएको न्युमेरिकल हामी गर्नेछौँ। सो आजको न्युमेरिकल के छ भने फर्स्ट क्वेसन के छ भने the initial number of atoms in a radioactive source is 6 into 10 to the power 20। यदि भनेको के हो यो? अब यसको मानौँ यसमा गिभन लेखौँ है त। सो गिभन दिएको छ, गिभन इनिशियल नम्बर अफ एटम्स भनेको छ। इनिशियल नम्बर अफ एटम भनेको के हो? एन नट हो कि होइन? सो तपाईँले लेख्न सक्नुहुन्छ इनिशियल नम्बर अफ एटम्स है। इनिशियल नम्बर अफ एटम्सलाई केले नोटेसन गरिन्छ, केले डिनोट गरिन्छ? एन नट। एन नट भनेको दिस इज द इनिशियल नम्बर अफ एटम्स हो। यसको भ्यालु कति छ? 6 into 10 to the power 20 वटा एटम छ, एटम्स है। अब जस्तो मानौँ इक्जाम्पलको लागि के गरौँ भने जस्तो मानौँ दिस इज अ रेडियो एक्टिभ सब्सटेन्स हो। यसमा इनिसियल्ली नम्बर अफ एटम्स कतिवटा छ? एन नट छ हो। दिस इज एन नट इनिसियल नम्बर अफ एटम्स। अनि हाफ लाइफ एन्ड द हाफ लाइफ भनेको छ हो। सो हाफ लाइफ कति छ? हाफ लाइफ केले डिनोट गरिन्छ? क्यापिटल टी हो। हाफ लाइफ इज 10 आवर हो। क्यालकुलेट द एक्टिभिटी आफ्टर 30 आवर्स। 30 आवर पछाडि चाहिँ एक्टिभिटी कति हुन्छ निकाल्नु पर्यो भनेको एक्टिभिटी है। एक्टिभिटी आफ्टर टाइम टी। आफ्टर टाइम कति समय पछाडि? आफ्टर 30 आवर्स हो। अब 30 आवर्स पछाडिको चाहिँ एक्टिभिटी कति छ निकाल्नु पर्यो भने अब सबैभन्दा सुरुमा एज यु नो एक्टिभिटी भनेको के हो? एक्टिभिटी ए भनेकै के हो भन्दाखेरि dN/dt फाइन्ड गर्नु हो। एक्टिभिटी भनेको dN/dt हो नि। यो भनेको के हुन्छ? माइनस ल्याम्डा एन हो। अब ल्याम्डा निकाल्न कुनै पनि प्रब्लम हुँदैन किनकि ल्याम्डा भनेको के हो? 0.693 डिभाइड बाई हाफ लाइफ। हाफ लाइफ के भन्छ? एन हो। दिस एन वी हेभ टु फाइन्ड। एन भनेको के हो? दिस इज द नम्बर अफ अनडिकेड एटम्स। अब चाहिँ 30 आवर्स पछाडि चाहिँ नम्बर अफ अनडिकेड एटम्स भ्यालु फाइन्ड आउट गर्नु पर्यो हो। त्यो कुरा निकाल्नु पर्यो। अब नम्बर अफ अनडिकेड एटम्स निकाल्नलाई के सम्झिनु पर्यो? डिके इक्वेसन सम्झिनु पर्यो हो। डिके इक्वेसन भनेको के हुन्छ? एन इज इक्वल टु एन नट ई टु द पावर माइनस ल्याम्डा टी। अब यो फर्मुला युज गरेर चाहिँ हामीले अनडिकेड एटम्स निकाल्ने हो फर्स्टमा है। सो अब यसमा के लेख्न सकिन्छ भने फ्रम डिके इक्वेसन है। फ्रम डिके इक्वेसनमा के छ फर्मुला? एन इज इक्वल टु एन नट ई टु द पावर माइनस ल्याम्डा टी हो। यदि यो फर्मुला थाहा छैन कसरी आउँछ, यसको डेरिभेसन कसरी गर्ने भन्ने कुरा थाहा छैन भने रेडियो एक्टिभिटीको फर्स्ट पार्ट हेर्नु होला है। सो त्यसमा चाहिँ डेरिभेसन कसरी गर्ने, ल्याम्डा र हाफ लाइफको रिलेसन कस्तो छ है। ल्याम्डा भनेको के हो? डिके कन्स्टेन्ट। अनि हाफ लाइफ भनेको के हो? त्यो कुराहरू जम्मै फर्स्ट पार्टमा ड्राइभ गरेको छ। सो त्यो भिडियो चाहिँ हेर्नु होला यदि के कुरा बुझिएन भने हो। सो अब हामी के गर्न सक्छौँ? यसलाई सल्भ गरिदिउँ। अब वेयर एन भनेको दिस इज द वाट? दिस इज एन इज नम्बर अफ अनडिकेड एटम्स हो। अब हेर्नुहोस् त अनडिकेड एटमको अब गरिदिनुहोस्, अर सिम्प्लिफाई गरिदिनु। और एन इज इक्वल टु एन नटको भ्यालु कति छ? 6 into 10 to the power कति छ? 20 छ। एन्ड ई टु द पावर माइनस ल्याम्डा भनेको 0.693 डिभाइड बाई ल्याम्डा भनेको के हुन्छ? ल्याम्डा भनेको थाहा छ? ल्याम्डा भनेको के हो अरे? ल्याम्डा भनेको 0.693 डिभाइड बाई हाफ लाइफ हो नि फर्मुला यो। सो यसमा के हुने अब हाफ लाइफ
अब हाफ लाइफको भ्यालु कति छ 10 आवर छ अब यसलाई सेकेन्डमा लानु पर्यो हो तर म यहाँ 10 आवरै लेख्छु किन अहिले लेखेपछि थाहा हुन्छ हेर्नुहोस् त जस्तो मैले मानौँ 10 आवर लेखेँ अनि स्मल टी भनेको कति छ 30 आवर्स अब हेर्नु त अब 30 आवरलाई मैले यसलाई चाहिँ आवरमै किन राखेँ सेकेन्डमा राखे के हुन्थ्यो सेकेन्डमा राखे पनि मिल्छ हुन्छ के फरक पर्दैन तर यसमा 30 आवरलाई सेकेन्डमा कन्भर्ट गरे पनि 10 आवरलाई चाहिँ सेकेन्डमा कन्भर्ट गरे पनि दिस इज द रेसियो हो त्यो एकले अर्कोलाई क्यान्सल भएर जाने हो हैन सो यतिखेर चाहिँ सेकेन्डमा कन्भर्ट गरेको अथवा मिनेटमा कन्भर्ट गरेको कुनै अर्थ छ कुनै अर्थ छैन सो हामीले अब यसलाई चाहिँ क्याल्कुलेसन गर्ने हो भने n को भ्यालु कति आउने भयो n इज 7.50 into 10 to the power 19 atoms यतिवटा एटम्स आयो this is what this is number of undecayed atoms this is the number of undecayed atoms हो अब तपाईको चाहिँ एक्टिभिटी चाहियो हो एक्टिभिटी कति बेलाको आफ्टर 30 आवर्स को एक्टिभिटी निकाल्नलाई के गर्ने एज यु नो अब हामीले थाहा छ फर्मुला एज वी नो एक्टिभिटी भनेको के हो रे एक्टिभिटी ए अर एक्टिभिटी को के लेखिन्छ dn by dt लेखिन्छ हो dn by dt दिस इज इक्वल टु माइनस लेम्डा n हो कि हैन हो सो लेम्डा को भ्यालु कति दिनुभयो माइनस 0.693 डिभाइड बाइ हाफ लाइफ भनेको कति छ 10 आवर हो यतिखेर चाहिँ मैले सेकेन्डमा कन्भर्ट गर्छु यहाँ चाहिँ के हुन्छ 10 आवर इन्टु 60 मिनट इन्टु के हुने भयो 60 सेकेन्ड यो चाहिँ सेकेन्डमा आउने भयो इन्टु n भनेको n इज व्हाट n इज नम्बर अफ अनडिकेड एटम्स हो भनेको 7.50 इन्टु 10 टु द पावर 19 अब यसले क्याल्कुलेसन गर्नुभयो भने के एन्सर आउने भयो 1.44 इन्टु 10 टु द पावर 15 हुने भयो यो के हो दिस इज डिसइन्टिग्रेसन पर सेकेन्ड हुने भयो सो दिस इज द एन्सर है अब नेक्स्ट अर्को के निकाल्यो भनेको छ अल्सो क्याल्कुलेट द नम्बर अफ एटम्स डिकेड अब कतिवटा एटम्स डिके भएर गयो अब यो निकाल्न त यो सजिलो छ नि जस्तो यसमा बाँकी भएको नम्बर कति छ n छ भनेको इनिशियली n0 थियो अब बाँकी भयो n भने कतिवटा डिके भयो कतिवटा n0 माइनस n हो नि त सो दिस इज द डिफरेन्सले के दिने भयो नम्बर अफ डिकेड एटम्स र अर्को कुरा पनि के भनेको छ भने इफ द इनर्जी लिबरेटेड per atoms per decay is 4 into 10 to the power minus 13 joule calculate find the total energy liberated during this period ल अब यो चाहिँ अब त यसले थाहा पाइसक्नु भयो होला अब यसलाई कसरी गर्ने भन्नुस् त सो अब नम्बर अफ एटम्स डिकेड है डिकेड नम्बर अफ एटम्स डिकेड भनेको के हुन्छ इनिशियल कतिवटा थियो है माइनस अब बाँकी घटाइदिने हो भने दिस इज व्हाट दिस इज द नम्बर अफ डिकेड एटम्स आउँछ नि n0 भनेको इनिशियल कति थियो अब बाँकी कति भयो बाँकी भनेको डिफरेन्स भनेको के हो दिस इज नम्बर अफ एटम्स डिकेड सो अब n0 को भ्यालु कति 6 इन्टु 10 टु द पावर 20 छ हामीसँग हो र माइनस बाँकी कति छ अब हामीसँग 7.5 इन्टु 10 टु द पावर 19 छ भनेको अब यसलाई क्याल्कुलेसन गर्नुभयो भने कति आउँछ दिस इज इक्वल टु 5.24 इन्टु 10 टु द पावर 20 एटम्स दिस इज द नम्बर अफ डिकेड एटम्स है यति भनेको डिके भयो अब हेर्नुहोस् त एउटा एटम रिलिज भयो भने जस्तो हेर्नुहोस् त दिस इज अ रेडियोएक्टिभ सब्सटेन्स अब यहाँ त धेरैवटा नम्बर एटम छ नि कतिवटा छ n0 छ है 6 इन्टु 10 टु द पावर 20 अब यसमा के भनेको छ भने क्वेसनमा यदि यहाँ पर डिसइन्टिग्रेसन भनेको एउटा एटम निस्कियो भने इनर्जी एउटा एटमले इनर्जी कति निकाल्दो रहेछ 4 इन्टु 10 टु द पावर इनर्जी रिलिज पर डिसइन्टिग्रेसन इनर्जी पर डिसइन्टिग्रेसन भनेको कति छ 4 इन्टु 10 टु द पावर -13 जुल
भनेको एउटा एटमले यति निकाल्यो भने n minus n naught ले कति निकाल्छ सो therefore total energy released during this period is अब यो पिरियड भरिमा चाहिँ कतिवटा नम्बर अफ एटम्स डिके भयो भनेको कसरी निकाल्ने दिस इज इक्वल टु टोटल एटम्स डिकेड हैन टोटल एटम्स डिकेड इन्टु के हुन्छ इनर्जी रिलिज पर डिसइन्टिग्रेसन है यति गरिदिएपछि त काम सकियो नि त अब टोटल एनर्जी कति भयो टोटल एटम्स कतिवटा डिके भएको छ 5.24 into 10 to the power 20 वटा एटम डिके भएको छ अनि एउटा एटमले कति निकाल्छ एनर्जी 4 into 10 to the power -13 जूल अब यसलाई मल्टिप्लाई गरे पछाडी टोटल एनर्जी निस्क्यो कि निस्केन हो आयो यो भनेको चाहिँ कति आउँछ अब यसलाई मल्टिप्लाई गर्नुभयो भने 2.01 into 10 to the power 8 joule so this is the total energy released in this period है यो कुरा बुझ्नुभयो यो के गरेको फेरि एकचोटि हेरौँ त जस्तो मानौ कुनै एउटा रेडियो एक्टिभ सब्स्टेन्समा इनिशियली नम्बर अफ एटम कति थियो n0 थियो n0 भनेको 6 into 10 to the power 20 वटा एटम थियो त्यसको हाफ लाइफ 10 आवर्स दिएको छ भनेको अब के निकाल्नु भनेको छ क्याल्कुलेट द एक्टिभिटी आफ्टर 30 आवर्स अब एक्टिभिटी 30 घण्टा पछाडीको निकाल्नु पर्यो भने तपाईले के थाहा हुनु पर्यो 30 घण्टा पछाडी कतिवटा एटम्स अनडिके भयो है कतिवटा अनडिकेड बाँकी छ त्यो बाँकी नम्बर अफ एटम्स थाहा भयो भने त एक्टिभिटी निकाल्न कुनै प्रब्लम भएन सो हामीले एट फर्स्ट हामीले के निकाल्नु पर्छ नम्बर अफ अनडिकेड एटम्स र नम्बर अफ अनडिकेड एटम्स हामी डिके इक्वेसन युज गरेर निकाल्छौं डिके इक्वेसन भनेको n = n0 e to the power minus lambda t हो र यो फर्मुला युज गरेर हामीले के फाइन्ड आउट गर्नु भने नम्बर अफ अनडिकेड एटम्स निकाल्यौं हो अनि डिके कतिवटा भयो भन्दाखेरि सुरुमा इनिशियली कति थियो अब बाँकी कति भयो दुईटाको डिफरेन्स गरे पछाडी के आउने भयो नम्बर अफ डिकेड एटम्स आउने भयो सो अब एक्टिभिटी निकाल्नलाई के हो एक्टिभिटी भनेको के हो dN/dt = -λn हो एक्टिभिटी भनेको n भनेको के हुन्छ दिस इज द बाँकी भएको नम्बर अफ एटम्स हो कति बेलाको हामीले एक्टिभिटी निकाल्ने 1 घण्टा पछाडीको निकाल्ने कि 2 घण्टा पछाडीको निकाल्ने कि हाम्रो क्वेशनमा त 30 घण्टा पछाडीको एक्टिभिटी निकाला भनेको छ भने 30 घण्टा पछाडी चाहिँ कतिवटा नम्बर्स अनडिकेड थियो त कतिवटा बाँकी थियो नम्बर अफ एटम्स अनडिकेड है त्यो कुरा निकालेर यसलाई यसरी चाहिँ हामी एक्टिभिटी निकाल्न सक्छौं र अर्को कुरा नम्बर अफ एटम्स डिकेड भनेको इनिशियली कति थियो बाँकी कति भयो दुईटाको डिफरेन्स भनेको के हो डिकेड एटम्स हो नम्बर अफ डिकेड एटम्स अनि अर्को क्वेशनमा के भनेछ भने एउटा एटम निस्क्यो भने त्यसले एनर्जी निकाल्छ 4 into 10 to the power -13 जूल यो क्वेशनमा गिभन छ भने अब 30 घण्टा पछाडी कति एनर्जी निस्क्यो होला भन्ने क्वेशन आयो भने के भने 30 घण्टामा कतिवटा एटम डिके भयो त हैन टोटल नम्बर अफ एटम्स डिकेड निकाल्ने अनि एउटा एटमले कति एनर्जी निकाल्छ मल्टिप्लाई गरिदिने युनिटरी म्याटर हो यो त के रे 19 क्लासकै म्याथमेटिक्स जस्तै हो नि त क्याल्कुलेसन सो तपाईहरुले गाह्रो हुन्छ भन्ने जस्तो मलाई लाग्दैन यसै गरेर चाहिँ टोटल एनर्जी निकाल्न सकिन्छ है सो दिस इज द सोलुसन अफ दिस इक्वेसन सो अब हामी नेक्स्ट क्वेशन गरौँ नेक्स्ट क्वेशन के छ भने द अनस्टेबल isotopes of potassium have half life is 2.4 into 10 to the power 8 years how much decay occurs per second in a sample containing 2 into 10 to the power -6 gram of potassium भनेको छ ल अब यो त धेरै इजी क्वेशन हो यो यसलाई कसरी गर्ने यसको चाहिँ के निकाल्ला भने चाहिँ डिके पर सेकेन्ड भनेको के हो एक्टिभिटी हो हामीले एक्टिभिटी फाइन्ड आउट गर्ने एक्टिभिटी फाइन्ड आउट गर्नलाई के हामीलाई के कुरा चाहिन्छ अब हेर्नुस् त रफ यहाँ पहिला रफ गरौँ के हो भने एक्टिभिटी भनेको dN/dt हो यो सबैले थाहा भएको कुरा हो dN/dt निकाल्नको लागि के चाहियो रे λn चाहियो अब हेर्नुस् त
यो ल्याम्डा निकाल्नलाई 0.693 डिभाइड बाई हाफ लाइफ गर्नुभयो भने ल्याम्डा आयो। निकाल्न कुनै क्याल्कुलेसन यो गर्नलाई गाह्रो भएन किनकि हाफ लाइफ अलरेडी गिभन छ हो, गिभन छ। अब n को भ्यालु निकाल्नु पर्यो। हामीले n भनेको 2 × 10⁻⁻6 ग्राममा कतिवटा n अफ n थियो त है, त्यो कुरा निकाल्ने एन्ड देन यसको सोलुसन त सकिहाल्यो। सो अब गिभन लेखौँ। यसमा गिभनमा के छ, हाफ लाइफ छ, हाफ लाइफ है। हाफ लाइफ भनेको के हो, क्यापिटल टी। हाफ लाइफ कति दिएको छ, 2.4 × 10⁸ 10⁸ इयर्स दिएको छ हो। यसमा के छ, इयर्स छ। एन्ड एक्टिभिटी निकाल्नु पर्ने। एक्टिभिटी भनेको के हो रे, ए हो अर एलाई एक्टिभिटीलाई के लेखिन्छ, dN/dt पनि लेखिन्छ है। दिस इज इक्वल टु व्हाट। अब यो निकाल्नलाई हामीले के चाहियो, नम्बर अफ एटम चाहियो। सो अब हामीले यहाँनिर के गर्नु पर्यो, फर्म युनिटरी मेथड। नाउ जस्तो 40 ग्राम पोटासियम भयो भने 40 ग्राम पोटासियम भयो भने यसमा कतिवटा नम्बर अफ एटम्स हुन्छ, कतिवटा हुन्छ, एभोगाड्रोस नम्बर हैन, 6.023 × 10⁻23 वटा एटम हुन्छ हो। एउटा 1 ग्राम मोलिकुलर वेट बराबर जहिले पनि एभोगाड्रोस नम्बरसँग बराबर हुन्छ है। 40 ग्राम पोटासियम लिनुभयो भने त्यसमा 6.023 × 10⁻23 वटा एटम्स हुन्छ। अब 1 ग्राममा कति होला त, 1 ग्राम लिनुभयो भने 1 ग्राममा त झन् थोरै होला भनेको डिभाइड, दिस इज युनिटरी मेथड हो। के गर्नु पर्यो अब, 6.023 × 10⁻23 लाई 40 ले डिभाइड गर्नुभयो भने दिस इज द नम्बर अफ एटम्स फर 1 ग्रामको लागि आयो। तर हाम्रो क्वेसनमा के दिएको छ, 2 × 10⁻6 दिसमा एटमको निकाल्नु पर्यो। फर कसको लागि अब चाहियो हामीलाई 2 × 10⁻⁻6 ग्राम एटम लिनुभयो भने कति हुन्छ, अब यसलाई मल्टिप्लाई गरिदिनुहोस् हैन त। 6.023 × 10⁻23 डिभाइड बाई 40, दिस इज द नम्बर अफ एटम्स फर 1 ग्राम र इन्टु के गर्नु पर्यो, 2 × 10⁻6 गर्नुभयो भने दिस मच एटम हुने भयो। दिस इज वाट, दिस इज एन है। अब एन आइसक्यो। अब एन आइसके पछाडि अब dN/dt निकाल्न कुनै प्रब्लम हुन्छ त, हुँदैन। नाउ अब dN/dt अर एक्टिभिटी है, एक्टिभिटी dN/dt भनेको के हुने भयो, अब माइनस ल्याम्डा भनेको 0.693 डिभाइड बाई के हुने भयो, हाफ लाइफ। हाफ लाइफलाई केमा लाने, अब सेकेन्डमा कन्भर्ट गरिदिने है। 2.4 × 10⁸ हो नि त, दिस इज द इयरमा छ भने यसले केमा लाने, डेजमा लाने। के भने 365 ले मल्टिप्लाई डेजमा आयो, इन्टु 24 ले मल्टिप्लाई गर्दाखेरि के भयो, आवरमा आयो, 60 मिनटमा आयो, 60 सेकेन्डमा आयो हो कि होइन। सो दिस मच इन्टु एन इज हाउ मच, 6.023 × 10⁻23 डिभाइड बाई 40 इन्टु 2 × 10⁻6 गर्नुभयो भने सो अब यसको चाहिँ एन्सर के हुने भयो, क्यालकुलेसन गर्नुभयो भने 2.75 आयो डिसइन्टिग्रेसन पर सेकेन्ड। सो दिस इज द रिक्वायर्ड सोल्युसन। कुरा बुझ्यो। सो यसरी हामी निकाल्छौँ। अब एक्टिभिटी निकाल्नु पर्यो भनेको के रहेछ त, dN/dt हो र n भनेको जहिले पनि के हुन्छ, नम्बर अफ एटम्स हुन्छ। नम्बर अफ एटम्स भनेको कुन एटम हो, यो दिस इज नम्बर अफ अनडिकेड एटम्स है। सो यसको सोल्युसन यति नै हो। अब नेक्स्ट क्वेसन हेरौँ। यो दिस इज भेरी इम्पोर्टेन्ट न्युमेरिकल है। सो अब यो क्वेसनलाई अलिकति यो डिफ्रेन्ट क्वेसन छ, यसलाई कसरी सल्भ गर्ने त है। जस्तो मानौँ इक्जाम्पल म दिन्छु तपाईँलाई, के हो भने जस्तो कुनै एउटा मान्छेको शरीरमा कति छ ब्लड है, कुनै मान्छेको शरीरमा कति धेरै ब्लड छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने। अब के सबै ब्लड झिकेर लिटरमा नाप्ने कुरा त भएन है, त्यो नाप्ने कुरा त भएन नि। सो यसमा के गरिन्छ भने मेडिकलमा के गरिन्छ भने कुनै एउटा रेडियोएक्टिभ सब्सटेन्स चाहिँ इन्जेक्सनको थ्रुबाट
हाम्रो शरीरमा पठाइन्छ र त्यसको एक्टिभिटी मेजर गरेर चाहिँ कुनै पनि मान्छेको शरीरमा कति धेरै ब्लड छ भन्ने कुरा हामी एस्टिमेट गर्न सक्छौँ। सो त्यसैसँग रिलेटेड एउटा क्वेसन छ। यो क्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने त है। सो अब क्वेसन हेर्नुहोस् त, a small volume of a solution containing radioactive isotopes of सोडियमको आइसोटप्स हो है। सोडियमको आइसोटप्स के हुन्छ, रेडियोएक्टिभ हुन्छ, यो चाहिँ डिके हुन्छ है। सो radioactive isotopes of sodium had an activity of 12,000 disintegration per minute when it is injected into a patient bloodstream है। जस्तो कुनै एउटा चाहिँ मेडिकलमा कुनै मान्छे गएको छ, उसको शरीरको चाहिँ ब्लड हामीले चाहिँ मेजर गर्नुपर्नेछ, एस्टिमेट गर्नुपर्नेछ है। त्यसको लागि के गरियो भन्दाखेरि कुनै एउटा सोडियमको आइसोटप्स इन्जेक्सनको थ्रु चाहिँ उसको शरीरमा पठाइयो। त्यसको चाहिँ इनिसियल एक्टिभिटी के थियो, 12,000 डिसइन्टिग्रेसन पर मिनट थियो। अब के भनेको छ, आफ्टर 30 आवर्स, अब 30 घन्टा पछाडि चाहिँ फेरि उसको शरीरबाट 1 cm³ ब्लड झिक्यो र त्यसको एक्टिभिटी मेजर गरियो। त्यसको एक्टिभिटी मेजर गर्दाखेरि 0.5 डिसइन्टिग्रेसन पर मिनट देखा पर्यो। र यदि मानौ त्यो सोडियम आइसोटप्सको हाफ लाइफ 15 आवर्स छ भने त्यो मान्छेको शरीरमा कति ब्लड थियो त भन्ने क्वेसन हो यो। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि तपाईँ, दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन फ्रम दिस च्याप्टर है। सो गिभन लेखौँ त। अब यहाँ गिभन के दिएको छ, हाफ लाइफ गिभन दिएको छ। के छ, हाफ लाइफ। हाफ लाइफ भनेको के हो, क्यापिटल टी। यो भनेको कति छ अरे, 15 आवर है। 15 आवर गिभन छ। त्यस पछाडि अब आफ्टर 30 आवर्स एक्टिभिटी दिएको छ हो, टाइम दिएको छ। के छ, आफ्टर टाइम टी कति छ, 30 आवर्स है। 30 आवर्सको अब एक्टिभिटी के छ, सो द activity after time t is के हो, टाइम टी पछाडिको एक्टिभिटी के छ, a इज इक्वल टु कति छ, 30 मिस्टेक भयो है। सो यहाँ के छ भने एक्टिभिटी कति छ अरे, एक्टिभिटी कति छ, 0.5 छ हो। दिस इज डिसइन्टिग्रेसन पर मिनट है। भनेको आफ्टर 30 आवर्स पछि कि त्यसको एक्टिभिटी कति हो, दिस इज द फाइनल एक्टिभिटी होइन त। सो अब हामीले चाहिँ के गर्नु पर्यो भने त्यो मान्छेको शरीरमा कति ब्लड छ त त्यो कुरा त हामीलाई थाहा छैन, त्यसलाई त एज्युम गर्नु पर्यो हो। सो हामीले के एज्युम गर्छौँ भने लेट VML है, उसको शरीरमा कति थियो, VML मतलब VML उसको शरीरमा ब्लड थियो। लेट VML be the blood in the patient's बडी। त्यो मान्छेको शरीरमा चाहिँ VML ब्लड थियो अरे। भनेको अब गिभन कन्डिसन के दिएको छ, गिभन कन्डिसन के छ, अब त्यो मान्छेको शरीरबाट है एउटा ML जस्तो कुनै त्यसको इनिसियल एक्टिभिटी के छ अरे 12,000 भनेछ। भनेको VML ब्लड हुँदाखेरि है, त्यो मान्छेसँग VML ब्लड हुँदाखेरिको VML ब्लड हुँदाखेरि त्यसको एक्टिभिटी कति थियो 12,000 छ नि, क्वेसनमा गिभन छ नि, 12,000 डिसइन्टिग्रेसन पर मिनट थियो रे। भनेको फर 1 ml ब्लड लियो भने त्यसको एक्टिभिटी कति थियो होला, कति थियो हुन्छ भन्नुहोस् त, 12,000 डिभाइड बाई V हुन्छ नि, डिसइन्टिग्रेसन पर मिनट हुन्छ कि हुँदैन, कुरा बुझ्नु भएन।
के छ भने कुनै एउटा मान्छे थियो त्यो मान्छेको शरीरमा सोडियमको आइसोटोप्स इन्जेक्ट गरियो भने त्यतिखेर चाहिँ त्यसको इनिशियल एक्टिभिटी जुन एनर्ड थियो नि त्यो भनेको 12,000 डिसइन्टिग्रेसन पर मिनट थियो भने अब त्यो भनेको त्यो होल बडीमा चाहिँ उसको VmL ब्लड थियो भने हामीले थाहा छैन नि कति ml छ 5 ml 10 ml 1000 ml कति ml छ उसको शरीरमा बडी ब्लड थाहा छैन त्यही भएर हामीले एज्युम के गर्यौं VmL उसको शरीरमा ब्लड छ भनेर VmL ब्लड हुँदाखेरि उसको डिसइन्टिग्रेसन 12,000 थियो भने 1 ml मा कति हुन्छ त अब युनिटी म्याटर 12,000 by V हुनु पर्यो कि परेन सो दिस इज द इनिशियल एक्टिभिटी फर 1 ml हो सो यसलाई के लेख्छौं हामी A नट लेख्छौं के लेख्छौं A नट अब हामीले डिके इक्वेसन अब युज गर्दियौं यहाँ डिके इक्वेसन फ्रम के हुन्छ अब यहाँनिर फ्रम डिके इक्वेसनको एक्टिङ फर्मुला के हो भन्नुस् त A = A नट e टु द पावर माइनस लैम्डा t हो नि हो सो अब हेर्नुस् त यो फाइनल एक्टिभिटी दिस इज फाइनल एक्टिभिटी भनेको दिस इज फर 1 ml हो नि त 1 cc 1 cm क्यूब ब्लड झिक्यो भने दिस इज द एक्टिभिटी आफ्टर 30 आवर्स सो यहाँ के हुन्छ भन्नुस् त एक्टिभिटी फाइनल एक्टिभिटी इज 0.5 इज इक्वल टु A नोट को भ्यालु कति आयो अब 12,000 डिवाइड बाई V अनि e टु द पावर माइनस लैम्डा भनेको 0.693 डिवाइड बाई हाफ लाइफ यसको कति छ 15 आवर 15 छ इन्टु स्मल t कति छ 30 आवर्स पछि हो नि 30 यो यसलाई सेकेन्डमा कन्भर्ट गर्नु परेन किन सो यो त रेशियो काटिन्छ हैन सिम्प्लिफाई गर्दाखेरि सो यसलाई v लाई यता क्रस मल्टिप्लाई गर्नुभयो भने v = के हुन्छ 12,000 डिवाइड बाई 0.5 अनि e टु द पावर माइनस 0.693 इन्टु 2 हुन्छ नि यो 15 र 30 लाई काट्न मिल्यो सो यसलाई क्याल्कुलेसन गर्नुभयो भने कति आउँछ 601 point something भ्यालु आउँछ होला है दिस इज ml यदि ml ब्लड छ त्यो मान्छेको शरीरमा है सो अब यहाँ चाहिँ के लेख्न सकिन्छ भने therefore total blood or amount of blood in the patient body is 6,600 हैन 6,000 अलि मिस्टेक भयो है त यहाँनिर सो दिस इज मिस्टेक है यहाँ कति हुने भयो 6,001 ml दिस इज द एन्सर है दिस इज द सोल्युसन हो यस्तो खालकोलाई चाहिँ यसरी गर्ने यो कुरा बुझ्नुभयो सो यति चाहिँ न्युमेरिकल हो रेडियो एक्टिभिटीबाट यस्तो खालको न्युमेरिकलहरु गर्न जान्नुभयो भने लगभग यो च्याप्टर सकिएको हो यति यो भन्दा अलि डिफरेन्ट यस्तै खालको क्वेशनहरु आउने हो यो भन्दा फरक क्वेशनहरु खासै आउँदैन है त सो थ्यांक यू सो मच